71 सालदेखि गीत सङ्गीतमा छिर्नुभयो, त्यसपछिको निरन्तरता गीत सङ्गीतमै रहिराख्यो होइन? मैले अघि भने जस्तै 1 दशकको नजिक हुनुहुन्छ। सिन्धुपाल्चोकको कुन ठाउँ तपाईँ? सिन्धुपाल्चोकको ठुलो सिरुवारी जन्मेकी म। तपाईँ परिवारको कान्छी छोरी? जेठी छोरी। विवाह गरिसक्नुभयो? हजुर, भइसक्यो। बालबच्चा? छोरी छ है। के भन्नुहुन्छ श्रीमानले, गीत सङ्गीत ठिकै हो लाग भन्नुहुन्छ कि होइन नगर गीत सङ्गीत राम्रो छैन भन्नुहुन्छ? होइन, आफ्नो आफ्नो इच्छा हो। अब तिमीलाई गीत गाउनै मन छ भने गाऊ, मबाट रोकटोक छैन भन्नुभएको छ। नत्र भने यति बेरसम्म गाइरहन्न थियो होला सायद। के गर्नुहुन्छ श्रीमान? श्रीमान अहिले आफ्नै व्यवसाय छ। हजुर। कृषि फार्म छ। ए हजुर। तपाईँ चाहिँ यता लाग्नुभयो, श्रीमानको आफ्नो छुट्टै व्यवसाय, मिल्दो रहेछ यो तालमेल? मिल्छ नि। मिल्छ है? हजुर, मिलाउनु पर्छ, मिल्छ। झगडा त पर्दैन? नै पर्दैन, हाम्रो त्यस्तो पर्दैन। के भन्नुहुन्छ यो पेसामा तपाईँले गाएका गीतहरू सुनेर राम्रो गाइस भन्नुहुन्छ कि होइन अलि सुधार भन्नुहुन्छ? राम्रो छ, प्रगति गर, अझै पनि राम्रो गर्दै जाऊ, तिमीलाई मेरो साथ सदैव छ भन्नुहुन्छ। त्यो भन्नुहुन्छ है। तपाईँले चाहिँ अहिलेसम्म आफैले रेकर्ड गरेका गीतहरू चाहिँ कति पुगे? आफैले गरेको लगभग छन् 8-10वटा छन्, तर नआएको कोही आउँदैछन्, कोही अब यतिकै बसिरहेछ, यतिकै। तालमेल मिल्नुपर्ने रहेछ गीत पनि बजारमा आउन। यो कसरी मिल्यो? तपाईँको सायद तपाईँलाई नै भनेर चिनेको गीत त यही मात्र होला तपाईँको जीवनको, होइन? अलि बढी नै चर्चामा आएको। हजुर, यही नै हो। सागर सर एसपी म्युजिकले प्रड्युस गरेर मलाई दिनुभएको गीत। नेत्र अर्याल दाई उहाँले ल हुन्छ हजुरको लागि चाहिँ भनेर यो गीत बनाइदिनु भएको। हजुर, बनाइदिनु। स्वर म्याच भए जस्तो लाग्छ कि लाग्दैन आफैलाई सुन्दा चाहिँ? अब आफूले गाएको गीत आफूलाई राम्रो त लागिहाल्छ, अब दर्शक श्रोतालाई कस्तो लाग्छ त्यो चाहिँ दर्शक श्रोताकै हातमा छोडिदिनु भएको छ। तपाईँले अहिलेसम्म गाएका गीतमध्ये चाहिँ आफूलाई मन परेको गीत चाहिँ कुन हो नि? मलाई अहिले तत्कालै यही राम्रो लाग्छ, भर्खर भएर होला होइन। यसको मेलोडी अझ दर्शकले चाहिँ एकदमै क्याच गरिरहनु भएको कि यसमा केही मिठास छ नि मेलोडीसँग जोडिएको शब्दहरू। तपाईँ आफैलाई चाहिँ गाउन सजिलो भयो कि भएन? किनभने खुमन दाईको हाई स्वर, तपाईँको अलि लो जस्तो होइन, गाउन चाहिँ कतिको सजिलो भयो? ठिकै जे होस्, दुःख गरेको अनुसार गयो नि त। दुःख त धेरै दुःख गरेको थिएँ मैले। कतिचोटि डिलिट गर्नुभयो तपाईँले भोइस कि एकैचोटि एक टेकमै ओके भयो? नै त्यस्तो त भएन। कति 2चोटि रेकर्ड गर्नु पर्यो? 2-3चोटि त्यस्तै। 2-3चोटि रेकर्ड गर्नुभयो? गाह्रो छ नि त, दाइको त्यति हाई। मैले नि त्यही सोचिहालेँ, जस्तो दाइसँग तपाईँको आवाज मिठास छ, दाइको तिखो छ होइन, तपाईँको अलिकति मुलायम स्वर छ, अनि कतै पुगेन कि हाई कसरी गर्नुभयो भनेर चाहिँ सोधिहालेँ। गाह्रो त हुन्छ, गाह्रो हुन्छ है। तपाईँलाई चाहिँ रहर थियो खुमन अधिकारसँग गीत गाउने? अब चलेको मान्छेसँग हामीले पहिला सानोदेखि सुन्दै आएको स्वरसँग रेकर्ड गर्ने चाहना कसको हुँदैन? हुन्छ त है। अनि अहिले गीत सङ्गीतमा लाग्दै गर्दा बाबा आमाको चाहिँ के छ चाहना? के भन्नुहुन्छ? छोरी तिमी गीत सङ्गीत भन्दा पनि अरूतिर गइदिए भए हुन्थ्यो? त्यस्तो भन्नुहुन्न, पहिला त भन्नुहुन्थ्यो, पहिला होइन यो पेसामा नलाग, ड्याडीले पनि मम्मीले पनि भन्नुहुन्थ्यो, हजुरबुवाले पनि, सबैले के मलाई रोकेकै हो पहिला त। तर अहिले तत्काल आएर त्यस्तो छैन। अब त मेरो छोरी गीत गाएर पनि बाँच्न सक्छ भन्नुहुन्छ कि। दोहोरी साँझमा काम गर्दा चाहिँ पहिला त्यो खालको जिज्ञासा आउँथ्यो? तपाईँले गरेको दोहोरी साँझ पहिलो चाहिँ कुन हो? निर्माया, बद्री पङ्गिनी दाइको। कति समय गर्नुभयो त्यहाँ? धेरै गरिनँ, लगभग 2-3 महिना गरेँ, त्यसपछि अनि अन्त। कति सालमा गर्नुभएको थियो त्यहाँ चाहिँ? 71 सालमै होला। भनेको त्यो भुइँचालो आयो, भुइँचालो पछि तपाईँ? 72मा हो नि त। त्यही त 71 सालमा काम गर्दा गर्दै भुइँचालो आयो कि अलि पछि नै अर्को ठाउँमा गइसकेपछि? अर्को ठाउँमा गइसकेपछि। तर यो 71 साल 72 सालतिर आएका कलाकारहरूलाई त कहिले भुइँचालोले रोकिदियो होइन, कहिले कोरोनाले रोकिदियो, अनेक चिन्ता के है। त्यही भएर छिटो अपडेट हुन सकेका छैनन् त्यो बेला आएको कलाकारहरू। यो अहिले जस्तो टिकटकहरूबाट होइन कलाकारहरू बन्ने चाम पनि धेरै छ नि होइन। अलिकति स्वर मिठो भयो भने कहीँ कतै मिडियामा जाने बित्तिकै चर्चामा आउँछन् नि, त्यो खालको तपाईँको चाहिँ सोचाइ बन्यो कि भनेन सुन्ताजी? अब यत्रो वर्ष दुःख गरिसकेँ है, एक दिन त दिन आउला भनेर कुरेर बसेको। त्यो आयो जस्तो लाग्छ अहिले
यति बेला आएर हजुर बिस्तारै बिस्तारै आउँदैछ आएकै हो नि यो होइन अझै यो भन्दा नि माथि जानु छ है तपाईँलाई केही प्रश्न सोध्छु पनि भनेको थिएँ मैले सुरुमा होइन अहिले पछि ती प्रश्नहरू तपाईँलाई राखौँला जस्तो गीत सङ्गीतबाट तपाईँले पाएको सफलताहरूलाई थोरै सम्झौँ न यो गीत सङ्गीत उपलब्धिजनक छ कि या सङ्घर्षजनक छ म चाहिँ भन्छु सङ्घर्षजनक छ धेरै दुःख गरेर है सुरुमा त स्टेज चढ्न पनि कस्तो गाह्रो भएको थियो कि धेरै गाह्रो भएको थियो मलाई स्टेज जाँदाखेरि मान्छेहरूले अब अरू हामीभन्दा अग्रजले हेप्ने नआउने रहेछ सिकेर आऊ भन्ने कतिले गर्नुभयो कि त्यस्तो नाम त नलिउँ होइन त्यस्तो गर्नुभयो त्यही भएर धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको तपाईँले जब गीत सङ्गीतलाई आफ्नो पेसाको माध्यम बनाउनु भयो होइन तपाईँ अहिले नै भनिसक्नुभयो स्टेजमा गाउन पाइनँ स्टेजमा आफूलाई चिन्न खोजिनन् भन्नुभयो तपाईँ जहाँ रहनु भएको छ त्यो ठाउँमा त एकदम धेरै प्रख्यात कलाकारहरू पनि हुनुहुन्छ नि अहिले नामै लिउँ न सरोज लामिछाने इभन सुनिता दुलाल तपाईँ हुनुभयो भने अर्को सुनिता दुलाल पनि अग्रजताको हिसाबमा उहाँ पनि त्यहीँ जन्मिनु हो गणेश दुलाल त्यति चलेका कलाकारको पनि जन्म त्यहीँ अहिले पछिल्लो पुस्ताकी चलेकी गायिका कल्पना दाहाल पनि त्यहीँ हुनुहुन्छ होइन सायद तपाईँको त घर वरिपरि होला हामीले निर्मायामा सँगै काम गरे ए हो र हजुर कल्पना र तपाईँ कति महिना कल्पना त पछिसम्म बस्नुभयो त्यहाँ जतिसम्म गरेँ त्यतिन्जेल सँगै गरेको तपाईँ छोडेपछि कल्पनाले चाहिँ निरन्तर काम गरिरहनु भयो छिमेकी कति टाढा हो तपाईँ र कल्पना घर धेरै छैन कति मिनट जति आधी घन्टा लाग्छ आधा घन्टा जम्मा माइत जान आधा घन्टा कि घर जान भन्नाले घरको चाहिँ आधी घन्टा कि तपाईँको माइती चाहिँ आधा घन्टा हो कल्पनाको घर माइती चाहिँ टाढै हो अहिले यो भूकम्पले होइन क्षतविक्षेत बनाएको ठाउँ पनि अनि बाढीले पनि तपाईँ घरतिर चाहिँ त्यस्तो असर परेको परेन यो अहिले पछिल्लो बाढीले चाहिँ परेन भूकम्पले त परेको भूकम्पले परेन कसैले त्यस्तो व्यक्तिगत क्षति त भएन पारिवारिक रूपमा भएन है ओके अब म अघिको गीतको कुरा जोड्दै गर्दाखेरि गीत गाउनु त भन्नै पर्यो मैले होइन तपाईँले गाएको गीत भएको हुनाले थोरै गाइदिनुहोस् न तपाईँलाई मनपर्ने टुक्का हे पिरिम लाउने उमेरै मारै छ हेर माया तिम्री सानी कति राम्री भएछ हेरिदेऊ मायाले दर्पण छायाले हेरिदेऊ मायाले दर्पण छायाले हेरिदेऊ मायाले दर्पण छायाले हेरिदेऊ मायाले दर्पण छायाले है हजुर यो दर्पण छायाले हेर्ने प्रचलन पनि धेरै छ दर्पण भन्ने थाहा छैन ऐना दर्पण भनेको ऐना हो क्या ऐनाले हेरौँ भन्न खोज्यो नि त होइन ऐनाको छाया भन्ने चाहिँ कस्तो महत्त्वपूर्ण हुन्छ अरे भने त्यो मनदेखि हेरेको दृष्टि हो अरे क्या ऐनाको छाया होइन त्यही भएर ऐनामा हेरेको अनुहारहरू हामीले जहिले पनि कल्पना गर्छौँ नि आफू कस्तो होला भनेर हामीले कल्पना गरेको ऐनामा मात्र देख्छौँ भन्छन् होइन त्यो चाहिँ हो जस्तो लाग्छ है यो अब अहिलेको यो परिवेशमा तपाईँले गीत सङ्गीतमा निरन्तरता दिइरहनु भएको छ बिचमा योभन्दा अगाडि पनि एउटा चाहिँ तपाईँले सदाबहार गीत गाउनुभयो सम्भवतः वैशाखमा होइन त्यो गीतले कतिको माया पाउनुभयो ठिकै हजुर धेर थोरैले चिन्नुभयो तर योबाट चाहिँ तपाईँलाई एकदम धेरै हामीले नै सायद यो कार्यक्रममा यति धेरै गीत बजायौँ कि म टेलिभिजनमा गए पनि टेलिभिजनमा पनि बजाइ छ कि यो गीत भनेको एक खालको सुन्दरी मजा आउने गीत भइदियो कि तपाईँको लागि होइन सुहायो नि त तपाईँलाई पनि नाच्ने गीत है सुहाएको छ होइन तपाईँ आफैलाई चाहिँ सुहाएको छ है अब केही तपाईँको दुःख सुखको कुरा गरौँ न है सङ्घर्ष कति गर्नु पर्यो यो क्षेत्रमा परेन होला त सम्झिनुहोस् नयाँ है अब काठमाडौँ आउँदाखेरि केही पनि थाहा थिएन मलाई जम्मा म एकचोटि आएको थिएँ काठमाडौँ त्योभन्दा अगाडि अनि मैले आएर भागेर आएको म काठमाडौँ भागेर आउनुभयो कलाकार भन्न भागेर आएको अनि साधना कला केन्द्रमा मैले 1.5 वर्ष म्युजिक सिकेँ अनि त्यसपछि बल्ल म स्टेज चढेको चढ्न चाहिँ पहिल्यैदेखि अब 7-8 पढ्ने बेलादेखिबाटै गीत गाउँथेँ है ड्याडी गाउनुहुन्थ्यो कि यसो मेलाहरूमा ड्याडीले गाउनुहुन्थ्यो अनि त्यसपछि तपाईँको भन्दा मिठो होला ड्याडीको आवाज त्यसमा मिठो छ अनि त्यसपछि त्यस्तोमा जाँदै आफूलाई पनि रहर लाग्न थाल्यो कि रहर लाग्न थाल्यो अनि
अलिअलि गाउँदा गाउँदा त्यही अब म त यही बन्छु नै भन्ने भयो कि म कलाकारै बन्छु गीतै गाउँछु म भन्ने भयो। तर साथ कसैले दिनुहुन्न थियो त्यति बेला। अनि जेसुकै होस् म आफै आँट्छु भनेर चाहिँ म भागेको। छोरी पहिला गयो भनेर त खोज्नु भएन? सुरुमा त चल्यो नि, नाम त चलेन त। छोरी हिँडिसकेपछि त सक्यो त। अनि त्यसपछि गर्ल्स होस्टेलमा बसेँ म 2 वर्ष। 2 वर्ष बस्नु? 2 वर्ष बसेँ गर्ल्स होस्टेल बसेर। अनि 2 वर्षपछि चाहिँ मैले बिहा गरेको। बिहा गरेपछि प्रेम चाहिँ पहिल्यै परिसकेको थियो? नै थिएन, यहीँ काठमाडौँ आइसकेपछि मात्रै? काठमाडौँ आएपछि। कसरी भेटघाट भयो नि? हाम्रो दोहोरी साँझमै भएको। उहाँ पनि दोहोरी साँझमै काम गर्नुहुन्थ्यो कि गाउन आउनुहुन्थ्यो गेस्ट बनेर? हजुर। अनि तपाईँलाई मन पराउनु भयो? हजुर। कुन दोहोरी साँझमा मन पराउनु भयो? त्यति बेला म श्रीनगर दोहोरी साँझमा थिएँ। यो नयाँ बानेश्वरमा? हजुर। होइन, शान्तिनगर बानेश्वरै पर्यो नि। तपाईँले त्यहाँ नि काम लामो समय गर्नुभयो? त्यहाँ त गरेँ, धेरै टाइम गरेँ त्यहाँ चाहिँ। अहिले चाहिँ गर्न दिनुहुन्छ कुन काम दोहोरीमा? मलाई केही कुरामा नि रोक्ने केही कुरामा नि छैन कि। गरिरहनु भएकै हो अहिले नि? हजुर, अहिले त बन्द छ। जस्तो छोरी जन्मेपछि त बिचमा तपाईँले ग्याप गर्नुभयो होला? ग्याप गरेँ। कति 1 वर्ष गर्नुभयो? 1 वर्ष बढी गरेँ नि। बढी गर्नु? हजुर, बढी गरेँ। 73 साल भनेपछि 75 सालदेखि फेरि थालेको। 77 सालदेखि त तपाईँको फेरि अस्थायी यात्रा भनौँ कि थायी यात्रा भनौँ घरतिरै भइहाल्यो होइन? अनि तपाईँको 2 वर्ष त्यस्तै ग्याप भइरहेछ अहिले? 2 वर्ष यतिकै ग्याप भयो। तपाईँको लागि त भगवान् भनेर आइदिनु भयो सागर प्रधान। हजुर, एकदमै। नत्र तपाईँको लागि यति बेला यस्तो सङ्कटमा नयाँ कलाकारलाई प्रोत्साहन गर्नुपर्छ भनेर लाग्ने त हुन्न नि त सुतिमुति होइन? कि त भाइरलै खोज्नु पर्यो होइन, कि त अरू अलिकति को छ अलिकति चलेको भनेरै खोज्छन्। नयाँलाई त गाह्रै छ होइन? आफ्नो यस्तो छ सागरजीको चाहिँ कस्तो बानी छ भने आफ्नो ठाउँको मान्छेलाई अगाडि बढाउँ, अगाडि बढ्ने जस्तो लागेको मान्छेलाई म बढाउँछु भनेर लाग्नुहुन्छ कि। उहाँ पनि सिन्धुपाल्चोककै हुनुहुन्छ? हजुर, सिन्धुपाल्चोककै। तपाईँहरूको छिमेकी हो? अलि टाढा पर्छ नि। हजुर। अनि मलाई त अब उता के भन्छ नेत्र दाइलाई भन्नुभएको रहेछ। अनि पछि अब सबैबाट कुरा चल्दाखेरि मेरो यो हुन्न कसैको गीत सुन्नुभएको रहेछ। अनि मेरो भिनाजुलाई युवराज खत्री उहाँलाई यो मान्छे अघि बढ्नुहुन्छ, बढाउनुपर्छ भनेर भन्नुभएको रहेछ। अनि भिनाजुले भन्नुभएको थियो कि गाइदेऊ गीत, सागरले भनेको छ भनेर भन्नुहोस्। अब दाजुभाइ भिनाजु त। अनि त्यसपछि हुन्छ नि भने मैले। अनि गाएपछि मैले सोधे पनि थिएँ, हजुरलाई चित्त नबुझेको भए अर्को राख्नु पनि सक्नुहुन्छ, किनकि हामीले जबरजस्ती गर्ने कुरा होइन नि त भन्दा होइन, मलाई एकदम चित्त बुझाएको छ, यही नै जान्छ बजारमा गीत लसिन्ताजी भन्नुभयो र ठिक छ। मलाई त साँच्चै भगवान् भयो। किनभने यस्तो बेलामा लगानी गरेर उपलब्धि पनि छैन, तर यो गीतले उपलब्धिजनक यात्रा सुरु गरेको छ। आशा गरौँ सागरजीले यो गीतलाई राम्रोसँग आफ्नो व्यावसायिक पाठबाट सफलता पाउनुहुनेछ। सायद तपाईँले अझै सञ्चार माध्यममा धेरै बजेको गीतको रूपमा पनि पाउनुभयो होला यो गीत है, जताततै बजेको छ। प्रमोसन पनि ठुलो कुरा रहेछ नि है गीतलाई राम्रो बनाउनु र प्रमोसन राम्रोसँग गरिदिनु भयो सागरजीले। तपाईँ आफू जो सन्तुष्टिभित्र प्रदर्शन। ओके, अब के छ तत्काल अर्को नयाँ गीत आउने तयारी? तत्काल अब यो बन्द खुलोस्, त्यस पछाडि उहाँसँग सहकार्य हुन्छ? त्यो त उहाँलाई थाहा छ। कि तपाईँ आफ्नै तरिकाले अरू कसैसँग काम गर्दै हुनुहुन्छ? नै, त्यस्तो छैन। गरेँ भने अब त्यही हो, आफू पनि गर्न सक्छु। हजुर। मैले अरूले फोन गरेर यो गीत आइसकेपछि तपाईँको आवाज मिठो रहेछ, हामी पनि लगानी गर्छौँ भन्ने कोही आउनु भएको छ? कतिले भन्नुहुन्छ है, फेरि कस्तो भने कुरा गर्नको लागि हो कि जस्तो नि लाग्छ। त्यही भएर हुन्छ गरौँला नि भन्छु। तपाईँले नि हुन्छ मात्र भनेर टार्नु भएको छ? अब हुन्छ भन्ने, अब उनीहरू अब हो भने त दिइहाल्नुहुन्छ नि। ओके, अहिले बेला यस्तो छ बिचरा, सबैको समस्या छ होइन, उपलब्धि छैन, लगानी त हामीले भुलेरै गर्नु पर्यो, त्यो परिस्थिति छ। तपाईँको परिवारभित्रको तपाईँ जेठी सदस्य भइसकेको हुनाले बाबा आमा चाहिँ के गर्नुहुन्छ अहिले चाहिँ? बाबा आमा किसानी हो, खेती किसानी हो हाम्रो। कतिको गर्नुहुन्थ्यो खेती किसानी गाउँतिर? म आफू गर्थेँ। अब सबभन्दा पहिलो सन्तान गर्न त परिहाल्यो नि। भारी बोक्ने, घाँस दाउरा जाने गर्नु गरेको छु। आउँछ अहिले पनि? आउँछ। भुल्नु भएको छैन? त राजधानीले त सबै चिजहरू बिर्साइदिन्छ भन्छ। 2-4 दिन सहरमा आएर बस्यो भनेर पहिलाको त भुलिँदैन, गरेको काम भुलिँदैन। हो त नि, कस्तो बुझ्ने मान्छे।
ल ठिक छ। अब तपाईँले र हाम्रो अर्को एकदमै मिठो आवाज भएको गायक हुनुहुन्थ्यो दिनेश परियारले गाउनु भएको निकै मैले पनि धेरै बजाएको टप 2 सम्म सम्भवतः कार्यक्रम हाम्रो भाकाको टप 2 टप 1 सम्मै पुग्यो जस्तो लाग्छ। यो गीत थोरै गाइदिनुहोस् न। याद छ ल हे मखा पर्नु पर्दैन बानीले फकाइराको छोडेर जानीले फुलार सैको भएमा तिम्रै हो हुन्न कसैको आहा भएमा तिम्रै हो हुन्न कसैको। अब तपाईँको निरन्तरता दोहोरी साँझमा फेरि देख्न पाउँछन् कि पाउँदैनन्? गर्छु। गर्नुहुन्छ निरन्तर तपाईँको फेरि हुन्छ? हजुर हुन्छ। ओके तपाईँ अब त्यही दोहोरी साँझमा फर्किनुहुन्छ या अरू कुनै दोहोरी साँझमा तपाईँले काम गर्ने प्लानमा हुनुहुन्छ? त्यसैमा गर्छु। त्यसैमा गर्नुहुन्छ? हजुर त्यसैमा गर्छु। अब काम त गर्नु पर्यो, यत्तिकै फ्री बस्नुभन्दा काम गर्दा धेरै सहज हुन्छ। साथीभाइहरू कोही हुनुहुन्छ तपाईँको यो क्षेत्रमा आफूसँगै सहकार्य गरेकाहरू, गाउँतिर पढेका साथीहरू कोही पनि हुनु? केही भन्नुहुन्छ कलाकारितामा लाग्दाखेरि ओहो सुन्दा तिम्रो त प्रगति भएछ यति धेरै चल्नु भएछ भनेर? हजुर म उता गाउँतिर जाँदाखेरि कतिपय साथीहरू भेट्दाखेरि धेरै प्रगति गरे सुनिताले सरहरूले नि भन्नुहुन्छ कि अहिले हाम्रो ब्याचको स्टुडेन्टहरूमा सबभन्दा प्रगति गर्ने सुनिता भन्नुहुन्छ। कस्तो खुसी लाग्छ कि आफूले पढेको ठाउँको आफ्नो साथीभाइहरूको जोस एक खालको हौसला प्राप्त गर्दा चाहिँ सुखी आफूलाई क्षण हुन्छ होइन? तपाईँलाई चाहिँ अब तत्काल होइन कुमार अधिकारी सानी गाउनुभयो, नयाँ पुस्ताका धेरै कलाकारहरू छन् गाउनुभयो, यो कलाकारसँग चाहिँ गीत गाउन पाए हुन्थ्यो भन्ने कोही त्यस्तो हुनुहुन्छ? त्यस्तो त अब सहकार्य गरे जोसँग गाउनु पाइहालिन्छ होइन? हो त त्यस्तो यहीसँग गाउन पाए हुन्थ्यो भन्ने त्यस्तो छैन। त्यस्तो गीतहरूमा विकृति आयो, ओहो गीत सङ्गीत नै बिगाऱ्यो भत्त आयो भन्ने खालका धेरै भनाइहरू आउँछ होइन? तपाईँलाई के लाग्छ साँच्चैकै तिजका गीतहरू पछिल्लो समय अलिकति छाडा गीतहरू पनि आएको हो? अब सुन्दाखेरि छाडै छ न बोलौँ भने के बोल्यो भने त यो विषयमा धेरै नबोलौँ भाइ। त्यो चाहिँ लाग्छ तपाईँलाई पनि त्यस्तो खालको लाग्छ? हो राम्रा गीतहरू भन्दा पनि नराम्रा गीतहरूले बजार पायो भन्ने डर हुन्छ। कहिलेकाहीँ आफू अब यही क्षेत्रमा छु यस्तो खालको गीतहरू आउँदा नगाउन पाए नि हुन्थ्यो, आफू पनि यो क्षेत्रमा गीत सङ्गीतबाटै बरु सन्यास हुन पाए नि हुन्थ्यो, अरूतिर लाग्न पाए हुन्थ्यो भन्ने त्यस्तो खालको मनमा आउँछ? अरूले के गर्नुभयो भन्ने होइन, आफूले राम्रो गरौँ मलाई चाहिँ त्यो लाग्छ। आफूले राम्रो गरौँ भन्ने चाहिँ लाग्छ नै। छोरीको के छ लक्षण? गीत गाउँछिन् आफूले गाएका गीतहरू? सानैदेखि हजुर। गायिका बनाउने हो छोरीलाई पनि? अब उसको इच्छा के छ, ऊ अब पढेर राम्रो अलि ठुलो भएपछि के जान राख्छ त्यही हुन्छ। तपाईँलाई दर्शक श्रोताको चाहिँ विश्वास कतिको लाग्छ? उहाँहरूले नहेरेदेखि त हामी कहाँबाट चल्नु है? उहाँहरूले हेरिदिनु भयो भने पो हामी पनि चल्छौँ, हामी पनि बाँच्छौँ, त्यही त हो नि। तपाईँलाई भेटेर हो तपाईँ त यो गीत गाउने गायिका हो नि भनेर भन्नुहुन्छ कि हुन्न? कतै कतै भन्नुहुन्छ। कहिलेकाहीँ यस्तो हुन्छ क्या, हाम्रो अहिले त अब बन्दैछ प्रोग्रामहरू परेको बेलामा चाहिँ जाँदाखेरि यो हजुरले गीत गाउनु भएको नि यो गीत भन्ने, अनि त्यसपछि कस्तो फोटोहरू खिच्न चाहने त्यस्तो मान्छे कस्तो खुसी के आफैलाई भित्रैदेखिबाट के यति खुसी लाग्छ नि। अब जस्तो ठाउँतिर आफ्नो चाहिँ माहौल छ भन्ने चाहिँ आफ्नो मनमा भइहाल्छ। तपाईँले गाएकै गीत त चलेको अरू पुनरावृत्ति चाहिँ कुनै छ त्यस्तो? अरू चलेको भन्दा रेकर्ड त कति धेरै छन् के, अब कोही मेसै मिलेको छैन, आउनु बिचरा अब लगानी गर्नेलाई नि गाह्रो छ अहिले। अनि नआएको त्यस्तो मैले अहिले बजारमा आएको भनेको चाहिँ तिनवटा नै हो बजारमा आइसकेको चाहिँ तिनवटा। पहिलो बर्खेजारी भएको, दोस्रो हुन्न कसैको, तेस्रो यो पुतली। तीनवटा गीत तपाईँको लगातार आयो? हजुर। तपाईँ आफैले चाहना बटुलेर आएको क्षेत्र, तपाईँ आफैलाई चाहिँ चाहनाको यात्रामा सहज रूपमा जान सक्छु भन्ने चाहिँ लाग्छ कि लाग्दैन? लाग्छ। अब आफूले दुःख गरेपछि, मनले चाहेपछि, इच्छाएपछि जे कुरा नि हुन्छ कि इच्छाउनु पर्यो। हजुर इच्छाउनु पर्छ। आफू मनमा इच्छा छ भनेदेखि, चाहना छ भनेदेखि
केही कुरा कसैले रोकेर पनि रोकिन्न, कसैले छेकेर पनि छेकिन्न। एक दिन सफल कसो नभइएला होइन, त्यो भनेर लाग्नु पर्यो कि मनदेखि काम चाहिँ मनदेखि लाग्नु पर्यो। अब जाँदा जाँदै मैले तपाईँको पहिलो एल्बम थोरै गाइदिनुहोस् न भने गाउनुहुन्छ? नुना छारा माया सुकेको घाउमा, ज्यान पोटाडा माया मन तिम्रै छेउछाउमा, बर्खे झारी माया हिउँदको घाम प्यारो, मनमा बस्ने माया मान्छेको नाम प्यारो। तपाईँलाई त काठे गीत असाध्यै सुहाउँदो रहेछ त अझ है? यतैको भयो। आफूलाई चाहिँ जस्तो घमेश दुलालहरू, रेशम थापाहरू जस्तो कलाकारहरूसँग सागारे गरेर गाउन पाए हुन्थ्यो भन्ने हुन्छ कि हुन्न? हुन्छ, त्यो पनि होला बिस्तारै, त्यो पनि पुरा होला। गर्दै हुनुहुन्छ कि केही योजना बनेको छ? योजना बनिसकेको छैन, बनाउला नि बिस्तारै, के छ र। काठ क्षेत्रमा प्रचलित भाकाहरूमा तपाईँको फेरि निरन्तरता देख्न पाऊँ। सुनिताजी, आज तपाईँ कार्यक्रममा जोडिनु भयो। पछिल्लो समय तपाईँलाई जति दर्शकले चिन्नुहुन्छ, जति दर्शकले सुन्नुहुन्छ, अझै धेरै तपाईँको खोजी आजको यो कार्यक्रमबाट पनि हुनेछ। फेसबुकमा गएर तपाईँलाई सर्च गर्दा के गरेर चाहिँ भेट्न सक्छन् दर्शकले? फेसबुकमा सुनिता दुलाल सञ्जेल नै छ। स्पेलिङ भनिदिनु न। स्पेलिङ नै भन्नु पर्यो। सञ्जेलको चाहिँ SUNITA सुनिता DULAL SANJEL सञ्जेल। ओके, यसमा चाहिँ म जस्तो कन्फ्युज तपाईँ नहुनु होला है दर्शकबिन। र कार्यक्रम हाम्रो भाका सुन्ने सबै श्रोता दर्शकलाई मुनिमुनि धन्यवाद छ, र तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समयमा आइदिनु भयो। हजुरलाई पनि धेरै धन्यवाद। हाम्रो भाका सुनेर बस्नु भएका सम्पूर्ण दर्शक श्रोतालाई पनि धन्यवाद।